69 वर्षको भएर पनि 12 केजीको मात्रै हुनुहुन्छ भनेर धेरै चर्चा परिचर्चा छ नि हजुरको, अहिले थाहा छ हजुरलाई यो कुरा? यो कुरा सबै कुरा थाहा छ। सानो ओजनको हुँदाखेरि चाहिँ मेरो 10-12 वर्षको बच्चाले विद्यालयमा लगेर राख्ने गुरु भन्ने आउने, आफ्नो घरहरूमा पूजा पाठपूजा पनि लिएर जाने। 11 वर्षको उमेरमा यो रोग लाग्यो, उपचार नपाउँदाखेरि यो अवस्थामा पुगेँ र त्यहाँबाट बुवा चाहिँ जानुभयो। त्यसपछि चाहिँ मैले के गरौँ टाइम पासको लागि भनेर आफै यही पहलमा एउटा विद्यालय, दुई चारजना मान्छेको सल्लाहबाट विद्यालय खोल्ने मैले चाहिँ माया ममता पाएँ र म अलि 69 वर्षको भएँ। मेरो जन्म चाहिँ 2011 मङ्सिर 1 गते हो। पानी खाँदाखेरि पानी फिसुद्ध गला लागेर रोकेर मेरो 72 घन्टा घाँटीमा पानी अड्केको हो 73 सालमा। त्यहाँबाट चाहिँ मेरो यही बिरमा पुग्यो, उपचार गराइयो। हजुरलाई त गीत पनि गाउन आउँछ कि क्या? गीत त्यति आउँदैन। नङ्स लाग्ने नदबारी हुन्छ, बढेर जाने अति खर्च गर्दा वृद्धा धनी सर्वधन प्रधान छ। माता पिता यसरी सदा हितमा लगाउने गाउँ मैले 42 वर्ष पढाएँ। 42 वर्ष आफै स्कुल स्थापना गरेर टाइम पास गर्ने बाटो भएन, के गरेर टाइम पास गर्ने? फेरि दिमागमा विप्रेसन हुन सक्ला केही होला भन्ने सोच विचारले चाहिँ अब हाम्रो बुवा नमस्ते अनि धेरै धेरै स्वागत छ यहाँलाई। नमस्ते नमस्ते। हजुरको नाम भनिदिनुहोस् न। मेरो नाम श्री कृष्णप्रसाद पौडेल हो। कति वर्षको हुनुभयो हजुर अहिले? अब म अलि 69 वर्षको भएँ। मेरो जन्म चाहिँ 2011 मङ्सिर 1 गते हो भएको थियो। अब भनेपछि 11 वर्षको उमेरमा यो रोग लाग्यो, उपचार नपाउँदाखेरि यो अवस्थामा पुगेँ र त्यहाँबाट बुवा चाहिँ जानुभयो। त्यसपछि चाहिँ मैले के गरौँ टाइम पासको लागि भनेर आफै यही पहलमा एउटा विद्यालय, दुई चारजना मान्छेको सल्लाहबाट विद्यालय खोल्ने मैले चाहिँ माया ममता पाएँ र चाहिँ त्यही विद्यालय मैले 42 वर्ष चाहिँ निशुल्क रहेछ। तपाईँलाई त अहिले त बुवा सबै व्यक्तिहरूले चिन्छन् नि, किन थाहा छ? हजुर त 69 वर्षको भएर पनि 12 केजीको मात्रै हुनुहुन्छ भनेर धेरै चर्चा परिचर्चा छ नि हजुरको, अहिले थाहा छ हजुरलाई यो कुरा? यो कुरा सबै कुरा थाहा छ। सानो ओजनको हुँदाखेरि चाहिँ मेरो 10-12 वर्षको बच्चाले विद्यालयमा लगेर राख्ने गुरु भन्ने आउने, आफ्नो घरहरूमा पूजा पाठपूजा पनि लिएर जाने गरे, उनले माया ममता पनि दिए। अहिले वृद्ध अवस्था भइयो, विद्यालयमा निक्लेपछि अलिकति चाहिँ अलिक कम हुँदो रहेछ त्यो कुरा चाहिँ र त्यसमा चाहिँ अब त्यसमा पनि कहिले कता गएर समय पास गरिरहेको थिएँ। आमा जानुभयो, जन्मी असर लाग्यो र अब चाहिँ अब बिमार लाग्यो, अब उपचारको लागि काठमाडौँमा आइएको छ। तपाईँ त टिचर पनि हुनुहुन्छ है? टिचर पनि हो। कति वर्ष पढाउनु भयो बुवा हजुरले चाहिँ गाउँमा? गाउँमा मैले 42 वर्ष पढाएँ। 42 वर्ष आफै स्कुल स्थापना गरेर टाइम पास गर्ने बाटो भएन, के गरेर टाइम पास गर्ने? फेरि दिमागमा विप्रेसन हुन सक्ला केही होला भन्ने सोच विचारले चाहिँ अब हाम्रो गुरुले भन्नुहुन्थ्यो शिक्षा नै विद्या नै अमूल्य धन हो बाबु हो, विद्या भएपछि चाहिँ कोही चाहिँ वञ्चित हुनु पर्दैन भन्नुभएको थियो र मैले चाहिँ ठिकै छ भनेर विद्यालाई नै अगाडि बढाएको चाहिँ। विद्या भनेको ठुलो सम्पत्ति रहेछ, न चोरले चोर्ने न त राज हर्ने, न अंश लाग्ने न त भारी हुन्छ, बढेर जाने अति खर्च गर्दा विद्या धनी सर्वधन प्रधान छ। माता पिता यसरी सदा हितमा लगाउने, आनन्द पत्नी शरीर दुःख हटाइ पार्ने, धनी बनाए समाज जगमा फिजाउने, कल्पै लता शरीर मनोर्थ पूर्ण गर्ने, विद्या यही छन् यही नरक शरीरभरिलो यसम गुप्ती धन, विद्या हो प्रदेशमा त्यसका दरबारमा पुज्ने, यस्तो उत्तम रङ्ग त्यो बच्चुलाई पैसे बिना पाइने, राम्रो पार्सन हार श्रीमुखले न स्नानले फुलले न श्रीखण्ड सुगन्ध मालसटिका साबुन काबुलले साह्रै सुन्दर बन्नुपर्छ भने विद्या सिकौँ संस्कृत, विद्याले बैजान्छ ज्ञान सजिलै मिल्या बद्दो इज्जत।
कस्तो राम्रो अनि हजुरले चाहिँ बुवा त्यति बेला अब अहिले त 69 वर्षको भइसक्नु भएको छ होइन त्यति बेला चाहिँ हजुरलाई चाहिँ कसले पढाउनु भयो नि अनि गाउँमा मलाई चाहिँ देहरादूनमा बसेको पोखराको दर्शनानन्द योगीलाई उता राणाकालको शासनमा अनि अब शाह ठकुरीहरूले ल्याएर आफ्ना बालबच्चाहरूलाई पढाउनको निमित्त कोठामा राखेका थिए त्योमा मेरो गाउँको चाहिँ पुजारी पूजापाठ गर्ने मेरो बुवा भएको हुँदाखेरि त्यस अवसरले बुवाको पछि पछि लागेर मैले त्यहाँ चाहिँ बुवाको नाताबाट मैले सिक्न पाएको त्यस्तो गरेर चाहिँ बाठो बनेर चाहिँ पढ्नु भएको रहेछ होइन हजुर भनेपछि त्यो हो मैले चाहिँ कब जस्तो उग्रता गर्ने यताउति गर्ने गरिनँ आफ्नो कार्य दिएको चाहिँ आफ्नो पुरा गर्ने होमवर्कहरू भयो त्यहाँ दुई चारजना मान्छे बसेको ठाउँमा गएर भयो होला राम्रो राम्रो कुराहरू चल्यो कोखा गएर बस्ने गर्थेँ बुवाले किन गएर पढ्दा भन्नुहुन्थ्यो म पढेको छु भयो तपाईँले दिएको होमवर्क पुरा गरेको छु भन्थेँ र त्यो चाहिँ यसरी म अगाडि बढेको र 12 वर्षको उमेर हुँदाखेर चाहिँ हजुर अपाङ्गता बन्न पुग्नु भएको पनि थियो थोरै सम्झौँ न बुवा त्यो दिन चाहिँ के भएको थियो खासमा त्यति बेला भन्दा अगाडि त तपाईँ मजाले हामी जस्तै नर्मलसँग हिँड्न सक्नुहुन्थ्यो खान सक्नुहुन्थ्यो होइन मजाले रुख चढ्नुहुन्थ्यो अरे अघि मलाई भन्नुभएको थियो म आँपको बोटमा चढेर आँप झारेर खान्थेँ भनेर पनि भन्नुभएको थियो थोरै सम्झौँ न बुवा त्यो दिनलाई पाँच कक्षा पास गरेपछि बुवा म त छ कक्षा नाम लेखाउँछु भए हुन्छ लेखा भन्नुभयो अब केही समयपछि हप्ता 10 दिन 15 दिन बिदा हुन्थ्यो त्यही बेला चाहिँ बिचमा चाहिँ मलाई ज्वरो आयो एक राति त्यहाँ अकस्मात मेरो चाहिँ हात खुट्टा सुनिन थाल्यो अचेत भएँ हो सभा सारा कला के भन्यो भने पनि म अचेत भएँ त उनीहरू बोल पनि बोलेको मरेको म थाहा भएन त्यहाँबाट मान्छे सम्हालेर पाल्पा लगेपछि मलाई अब चाहिँ अब बिस्तारामा 5 दिनको दिन उसो भएको खाना खाएँ 15 दिनको म टोइलेट गएको गएछु 1 महिना राखेपछि अन्तिममा चाहिँ अब के गर्ने त डाक्टर साहब भन्दाखेरि प्रार्थिक छैन केही छैन मेरो अगाडि बढाउँ भने आउनु छैन भन्दाखेरि एक प्रकार बलर चाहिन्थ्यो बलर जिउन सक्न सकिँदैन भन्ने कुरो भयो र त्यहाँ दबाई महिना महिनामा लैजा खा भन्नु त्यहाँ जवाब दुई वर्षमा हिँडेलो रोकेर पनि तर शरीरमा एक सपाक पनि खुन आएन नआउँदाखेरि कच्चा कुचुक्का भएँ बुवा पनि जानुभयो झन् होपलेस भएँ त्यो होपलेस भएपछि मैले फेरि बुवाको चाहिँ अब कदर सम्झेर मैले आफै विद्यालय विद्यार्थी जम्मा गरेर अझ मैले सुरुवात गरेको गाउँका समाजसेवा बुद्धिजीवीहरूसँग मिलेर तपाईँ यस्तो अवस्थामा हुँदाखेर पनि गाउँमा स्कुल स्थापना गरेर आफैले त्यत्रो वर्षसम्म पढाउनु विचार मेरो नकारात्मक होइन सकारात्मक दृष्टिले म सोच्थेँ नराम्रो भाव कहिले पनि बोलिएन नराम्रो कुरा भन्नुमा अब के टाइम पास भएन भनेदेखि बुवाका तिनी यति ग्रन्थहरू किताबहरू छन् अझै पनि हजुरबाले पढेका पनि तिनी झिकेर घोक्थे यो मैले पूजापाठ गर्नुपर्छ यो बुवाकै हुन् यो देन मैले सिक्नुपर्छ भनेर त्यहाँबाट मैले पूजापाठहरू सिक्न थालेँ घोक्दा घोकेको थिएँ त्यसको चाहिँ रहस्यहरू पनि लिन थालेँ मनमा र त्यहाँ श्राद्धहरू नारायणहरू रुद्रीहरू चण्डीहरू भनौँ न यिनी चाहिँ विवाह व्रतबन्धहरू यिनी गराउन मलाई रुचि लाग्यो त्यो पनि मैले दुई चार ठाउँ हेरेँ देखेँ यसरी रहेछ भने यो छेलकले यसरी गर्दो रहेछ भनेर त्यो पनि मलाई आउन थाल्यो परे भएर अहिले पनि गरिन्छ अहिले त तपाईँले मजाले चिना पनि हेर्नुहुन्छ अरे है चिना पनि हेर्छु मैले चिना पनि अक्षर बाहेकमा लेख्न पनि लेख्छु लेख्छु लेख्नु पनि हुन्छ लेख्छु मैले सूचना लिइसकेको छु अब चाहिँ अक्षर पाउने हो भने म चिना पनि लेख्छु कस्तो राम्रो अनि हजुर त जम्मा 12 केजीको मात्रै हुनुहुन्छ हजुर तपाईँलाई थाहा भएदेखि नै तपाईँको वेट त्यति नै थियो कि अथवा अलिकति बढी थियो अथवा कस्तो थियो बुवा त्यति बेला त अब रोग्नलाई त अलि बढी पनि हुन्थ्यो होला होइन र अब त रोग लागिसकेपछि त्यहाँभन्दा अब उनीहरूको बन्न सक्ने टाउको मात्र यथावत रह्यो दिमाग यथावत रह्यो शरीर बिग्रेर गयो हो हजुरको त हातहरू पनि कस्तो ऊ छ नि है अलिकति केही लेख्न नसकेला जस्तो लाग्छ तर मजाले लेख्न सक्नुहुन्छ मजाले समात्न सक्नुहुन्छ होइन लेख्नुहुन्छ लेख्नु भनेमा म आफै लेख्छु चाहिँ अब बसेर गर्ने कुरालाई किताब पढ्ने कुरालाई यताउति गर्ने कुरालाई म गर्छु
हजुरको यो खुट्टा चाहिँ कहिले पनि यति नै हो सधैँ कहिले पनि तेर्सिने त्यस्तो कहिले पनि भएन तेर्सिने भयो गर्दा गर्दै खुट्टा खुचुक्क भयो के खुट्टा खुचुक्क भयो कहिले पनि विवाह गर्न मन लागेन बुवा हजुरलाई लागेन संसारको चरित्र गर्दा आफ्नो अवस्था देख्दाखेरि मैले यो दुनियाँको पाप बोक्नु भन्दा यसरी रमाउनु सिक्छ भन्ने लाग्यो बरु हो त्यो भएर बिहे नै गर्दिनँ भन्ने भयो त्यही त नि अब सबै कुरा भार पर्दै गयो त्यही भएर चाहिँ मैले चाहिँ त्यसपछि मेरो चाहिँ दूरदर्शन लगाइएन अनि गाउँमा स्कुल पढाउँदाखेर चाहिँ स्टुडेन्टहरूले पनि हजुरलाई बोकेर स्कुलसम्म पुऱ्याउनु हुँदो रहेछ अनि उनीहरूले कुटाइ खाने लौरो पनि उनीहरू आफैले लिएर जाँदो रहेछन् होइन म अघि हजुरको छोराले चाहिँ हजुरको भाइको छोराले चाहिँ मलाई अघि फोटो पनि देखाउनु भएको थियो एकछिनपछि हामी उहाँसँग कुराकानीको लागि पनि जोड्नेछौँ पक्कै पनि त्यो दृश्य देख्दाखेरि त कस्तो रमाइलो लाग्ने नि त बुवा थोरै सम्झौँ न त्यो स्कुल गएको त्यो दिनहरू स्कुलको गएको दिन विद्यार्थीले पढाएको दिन अब विद्यार्थीले पढ्दाखेरि उसले ऊ मलाई त्यो साथीले मलाई जित्यो मैले पढ्नुपर्छ नपढेर भन्थ्यो अब एउटा पाठले अगाडि गयो भने त्योभन्दा म पछाडि पढेँ भन्ने भाव हुन्थ्यो नराम्रो काम उनले गर्न चाहेनन् चाहे भने मैले दुई चार लगेर पिटे पनि उनले गुरुले हामीलाई पिट्नु भयो भने घर घर कुरा लगाएनन् कृष्णले पनि पिटियो तर उनीहरूले नराम्रो नकारात्मक दृष्टि सोचेनन् अहिले हाम्रो लागि पिट्नु भएको तपाईँले भन्छन् त्यही हो अनि स्कुल पढ्ने बच्चाहरूले नै बोकेर लैजानुहुन्थ्यो हजुरलाई लान्थ्यो घरैसम्म लिन आउँथ्यो बुवा आउँथ्यो घरैसम्म लिन आउँथ्यो घरैसम्म घन्टी लगाएपछि चक्क चाहिँ म लिन आउँथेँ अब त्यहाँ लिएर राख्थेँ अब चाहिँ अब घन्टी लाग्ने समय भएपछि घन्टी लगाए त्यहाँ मलाई घर ल्याएर राख्थेँ कस्तो राम्रो हजुरको घर त अर्को खान्छ है अर्को खान्छ गाउँले जीवन कतिको प्यारो लाग्दो रहेछ त बुवा अहिले यो जीवनको 69 वसन्तमा हुँदै गर्दाखेरि रहेछ विद्यार्थीहरूले पूजापाठ पढ्दा पनि हाम्रो गुरुले लानुपर्छ यता पूजापाठमा राख्नुपर्छ हामी लिन जान्छौँ भन्ने हुलचरमा गुडाएर लाने यताउति गर्ने गुरु खैछ भन्ने आफ्नो घरमा पूजापाठ हुन्छ ठुल्ठुलो यज्ञ यज्ञ हुँदा पनि ल्याउनुपर्छ गुरुलाई भन्ने भयो अहिले चाहिँ अब विद्यालयमा अब कास्टले पछि अलिक चासो कम हुँदो रहेछ मान्छे टाढा टाढा हुँदो रहेछ अब भन्ने कुरा मान्छेको सार्थ नै थियो त्यहाँदेखि त्यो भयो तर त्यसमा पनि मैले कुनै माइन्ड गरिनँ चाहिँ आफ्नो कार्यकाल मैले अगाडि नै बढाएँ जसो तसो र त्यो हो अब मैले हजुरले के पढाउनुहुन्थ्यो बुवा स्कुलमा चाहिँ नेपाली पढाउँथ्यो सामाजिक पढाउँथ्यो गणित मैले अब इङ्ग्लिस पढाइनँ अरू विषय मैले पाँच क्लाससम्म चाहिँ पढाएको भनेपछि समग्रमा सबै विषयहरू चाहिँ पढाउन सक्ने खुबी चाहिँ थियो हजुरसँग खुबी थियो अहिले चाहिँ पढाउन छोड्नु भएको चाहिँ कति जति भयो कति भयो म 2070 सालको साउन शान्तिको दिन अवकाश दिएका हुन् त्यो दिएको आमा मेरो आमा चाहिँ अब 86 वर्षको हुनुहुन्थ्यो उहाँ चाहिँ अब 15 दिनको दिन ट्याक्क चाहिँ उहाँलाई चिन्ता परो जानुभयो बिमार थिएन म निक्लेको 15 दिन चाहिँ जानुभयो उहाँलाई पनि ट्याक पऱ्यो कि भने मान्छेमा झोङ्गलो पर्छ सबै कुरा अवस्था देख्नुभयो आमाले बोकेर पनि लानुभयो माया महत्त्व दिनुभयो त्यो हो अहिले चाहिँ तपाईँ बिरामी भएर ग्रिन सिटी हस्पिटलमा पनि हुनुहुन्छ र ग्रिन सिटी हस्पिटलले निशुल्क रूपमा हजुरलाई उपचार पनि गराउँदै पनि हुनुहुन्छ खास अहिले चाहिँ हजुरलाई चाहिँ के हुन्छ अब जस्तो हामीले हजुरको शरीरको बनावट देख्दाखेर एकदमै सानो हुनुहुन्छ शरीरमा मासु नै छैन जस्तो देखिन्छ होइन र मैले अघि डक्टर साहबको कुरा सुनेअनुसार शरीरमा रगतको मात्रा एकदमै कम छ हजुरको है त्यो भएको भएर चाहिँ अहिले हजुरलाई ठ्याक्कै के हुन्छ र बिमार हुनुहुन्छ एउटा पानी खाँदाखेरि पानी फिसुद्धा गला लागेर रोकेर मेरो 72 घाँटीमा पानी अड्किएको 73 सालमा त्यहाँबाट चाहिँ मेरो यही बिरमा पुग्यो उपचार गराइयो त्यसपछि गएर चाहिँ अब घरमा बसेको बेलामा यस्तो चाहिँ अब आत्मबल गिरे होला अनि त्यस्तै त्यहाँ पनि पाँचमा आएछ त्यहाँबाट चाहिँ बोलाएर त्यहाँबाट चाहिँ सन्धि खर्काएर उपचार गराएँ त्यहाँबाट त्यसले तमाममा हस्पिटलमा रिफर गरौँ त्यहाँ पनि मैले उपचार गराएँ र अहिले फेरि हालमा फेरि त्यही नै निस्क्यो
ब्रेडसिट दिएको र कारणले बुटोले बस्यो 20 भाइ दिन र अहिले यहाँतिर चाहिँ आएछु यसको लागि अहिले अलिक सुधार हुँदै गएको छ हजुर अब चाहिँ अब वृद्ध अब वृद्ध चाहिँ उता गरेर अब बाँचेर पो के हुन्छ र भन्ने यस्तो पनि लाग्छ कोहीले खिन्न पनि आउँछ होइन र त्यही भएर चाहिँ अब बसेको छु अहिले बाँच्नु पर्दो रहेछ यहाँतिर पनि आइयो पहिला पनि चाहिँ यता आएर उपचार गरेको तिलोत्तमामा अनि त्यस्तै छ त्यस्तो त सोच्नु भएन नि त अब त छोरा हुनुहुन्छ नि अब छोरो छ त्यसलाई चाहिँ अब एउटा केही गरी खाने एउटा ठाउँ भइदिए पर अब सानो थिएन अब मलाई पनि टाइम पास हुन्थ्यो त्यसलाई पनि टाइम पास हुन्थ्यो सुविधा सुविधा हुन्थ्यो भन्ने मलाई पनि त आएको लाग्छ अब यसको बिहा गर्न नसकेर मलाई चिन्ता थियो बिहा पनि भयो नानी जन्मिन्छ त्यो पनि खुसीको कुरा छ उनीहरूलाई चाहिँ विचार नपरन् भन्ने आफूलाई पनि सेवा हो उनीहरूलाई पनि सेवा होस् भन्ने मलाई पनि चाहेको छ त्यति छ हजुरलाई त गीत पनि गाउन आउँछ कि क्या गीत त चाहिँ आउँदैन आउँदैन कहिले गाउनु भएन स्कुलमा बच्चाहरूलाई पढाउँदाखेरि गीत सीत गाएर रमाइलो भनेर कविता सविता गाउने कहिले गाउनु भएन कविताहरू त मैले स्कुलमा चाहिँ अब मैले विद्यालयमा पढेका कुराहरू रामायणहरू भयो यताउति भए गृहचरित्रहरू महाभारतहरू भए श्रीमद् भागवतको श्लोकार्थहरू भए त्यो तिन त मैले सुनाएँ अब हाम्रो घर कस्तोमा ठाउँ छ भन्नुहुन्छ भने पूर्वमा रहेको छत्रगञ्ज गाउँ पश्चिममा अर्कातिर साधारण पानी ठाउँ उत्तरमा चाहिँ छत्र देवालय नर पानीको ठाउँ त्यसैमा रहेको छ वारिपारी हरियाली ठाउँ मेरो घर त्यस्तो ठाउँमा छ कि कस्तो रमाइलो ठाउँमा रहेछ नि त अनि हामीलाई लिएर नजाने हजुरको घरमा न के भयो घुम त्यही त त्यस माझमा रहेको छ टक्क नरपानी पनि देखिन्छ छत्रकुण्ड छत्रकोले पनि देखिन्छ अर्घातेस पनि देखिन्छ सबै राम्रो हरियालीले घेरिएको ठाउँ यहाँ छ अनि हजुरको त यो काम देखेर त अनि विश्व रेकर्ड पनि त राख्न सकिन्थ्यो होला नि त योभन्दा पहिला नि हजुरलाई चाहना छैन विश्व रेकर्ड राख्नुपर्छ अब म जस्तो यस्तो मान्छेले त स्कुलको स्थापना गर्यो भन्ने हजुर छ हजुरले चाहना गर्नुहुन्छ भने रत्न पुस्तक भण्डारमा एउटा पुस्तक पाउनुहुन्छ तपाईँले काँडाघारीको फुल काँडाघारीको फुल मेरो त्यसमा चाहिँ कहानी छ मेरो पीडित कुराहरू पनि छन् खुसीका कुराहरू पनि छन् अन्य व्यक्तिका कुराहरू 14 अपाङ्गको पुस्तक तयारी छ त्यहाँ ए भनेपछि त्यो पुस्तक पढ्यो भने चाहिँ हामीले सबै कुराहरू चाहिँ मजाले थाहा पाउन सक्छ सकिन्छ यो बिटलमा रत्न पुस्तकमा भण्डारमा छ अनि तपाईँले यत्रो वर्ष पढाउँदाखेरि चाहिँ तपाईँलाई नेपाल सरकारले पेन्सन दिनुपर्छ भनेर चाहिँ त्यो पेन्सन भन्ने हिसाबले चाहिँ कहिले पनि केही रकमहरू चाहिँ दिएको छैनन् अहिलेसम्म अब मान्यता प्राप्त हो अब गाउँले पनि दिएको थियो त्यो दिनु भएको थियो गाउँमा पनि अलिअलि चाहिँ मिलेको थियो अब झन् निर्वाहमुखी छ बाँचिएको छ भन्ने भयो अब यता राज्यतिर पनि यता घुम पनि भयो अलिअलि यताबाट पनि अब अलिअलि प्राप्त भयो त्यहाँबाट चाहिँ सन्तुष्टि भयो त्यहाँबाट गुल्लाको पनि छोराको बिहा गराइदिएँ बिहा भयो त्यो सन्तुष्टि अहिले अहिले आर्थिक म मन्दी छु आर्थिक मेरो छैन अहिले सबैको मायामा चलिआएको छु आर्थिक छैन त्यही पनि त कति धेरै खुसी हुनुहुन्छ नि त हजुर त आर्थिकै नभए पनि खुसी पनि हुन विद्यार्थीले भने तपाईँको आँसु देखेन हाँसो देख्ने हो परि आउँछ भने के पर्छ हामीलाई भन्नु भन्छन् त्यो सोधायो उनको अगाडि आँसु देखाउनु भन्दा आँसु नै देख्नु राम्रो भनेर अनि आज त हजुरले पढाउनु भएको त धेरै स्टुडेन्टहरू त कहाँ कहाँ पुगिसक्यो होला नि सम्झेर माया गरेर हामीलाई पढाउनु भएको गुरु भनेर आउनुहुन्छ उहाँहरू आउँछन् भेट्न भेट्न आउँछन् आउँछन् अब त अहिले त मोबाइल चलाइयो छ देख दुईजना फोन हुन्छ यताउति हुन्छ झन् के गर्न पऱ्यो गुरु भन्छन् गर्ने बाबु बाँच्ने बाटो बताऊ भन्छु त्यही हो अरू केही पनि छैन मैले जो दिए भने त्यही हात थाप्ने हो झन् अब निस्किलो बाबुले मैले पढाएँ अब दिन सकिने दियो होला नदिन नसकिने खोइ त भन्ने कुरो पनि गरिनँ अब तिनले कमाउँदाखेरि ल्याएर हजार बिकुन ट्राकेर खुट्टा ढोग्ने पनि भए लोभ गर्न हुँदैन भन्ने मेरो भाव अहिले भनेपछि आर्थिक अवस्थाले कता कता च्यापेको छ आर्थिक अवस्था च्यापेको छ च्यापेको छ अब चाहिँ त्यसो हुँदाखेरि अब किन चाहिँ च्यापेर रुमहरू नि अक्षरको चाहिँ अब केही अब छैन जागिर छैन अब विवाह गरेदेखि अलिअलि भएकोले अब एउटा नानी जन्मी बुहारी पनि अब चाहिँ उनीहरू भुल्ने बाटो
नति विद्यार्थीको माझमा रमायो भने उसलाई पनि मेरो सेकुले रमाउने ठाउँ होस्। ठुल्ठुलो त आफै गर्नु पर्यो, तर खाने बाटो होस् भन्ने मेरो भावना त्यही त हो। मैले भन्नु नि त्यही हो, अब भनौँ अन्य कुराहरू पनि होला नि भयो। अब चाहिँ के गर्ने इच्छा छ नि अब हजुरलाई? जस्तो तपाईँले गर्नुभएको काम त एकदमै कामको त एकदम उच्च मूल्याङ्कन पनि हुन्छ होइन, किनभने तपाईँ यो अवस्थामा भएर पनि त्यसरी स्कुल पढाउने भनेको त एउटा सानो कुरा पनि होइन। त्यो भएको भएर अब चाहिँ के गर्ने इच्छा छ नि हजुरलाई? अब देशमा रहनुहुने महानुभावहरू, अब अग्रजहरू, बुद्धिजीवीहरूले मेरो चाहिँ अब 70 वर्षीय बुवाले चाहिँ 12 केजीको बुवाले चाहिँ विद्यालय स्थापना गरेछ, त्यो अवस्था छ। अब उहाँहरूले त रेखदेख गरिदिनु भयो, सब कुरा गरिदिनु भयो, राम्रो राष्ट्रलेको मन पग्लेर गयो भने आफूलाई पनि होस्, संस्थालाई पनि होस्, परिवारलाई पनि होस् भन्न म चाहन्छु। यही प्रतिशत दिनुलाई पनि होस् होइन र अनि त्यति चाहन्छु। अब इच्छा चाहिँ के छ अब हजुरलाई? जस्तो अब गाउँमा गएर यस्तो काम चाहिँ गर्छु है मैले भन्ने त्यस्तो केही इच्छा छ हजुरको? गाउँमा गएर त सबै अब यतातिर बसिया छन्, बोलाए जानु पनि पर्छ त्यहाँ। अब त्यहीँ गाउँमा चाहिँ कोही सराध नारायणहरू परिवार लिन आउँछन्, त्यही गर्ने हो। अब ठिकै छ, अब जहाँ छोराछोरी बस्छन् उहीँ पनि बस्नु पऱ्यो, होइन घरमा जाऊँ भने जान पनि पऱ्यो। उसको मम्मीले औषधी खान्छु बिर्सन छ, अब त्यहीँ के गर्ने बाँच्नु भएको हुन्छ। त्यस कारणले गर्दाखेरि अब त्योभन्दा पनि आय स्रोतको बाटो अप्नाएर तिनीहरूलाई पनि अगाडि बढ्ने एउटा अवसर मिलाइदिनु पऱ्यो भन्ने मेरो चाहना छ। कुनै निकाय संस्थाले पनि राम्रो चाहिँ अब ठुलो हात दिनुभएछ भने त्यो संस्थालाई पनि होस्, आफूलाई पनि होस्, यिनलाई उसलाई पनि होस् भन्ने भावना, निस्वार्थ भावले काम गरौँ भन्ने मेरो त्यही छ। बाहिरतिर हिँड्दाखेरि चाहिँ व्हिल चेयरमा आफै हिँड्नुहुन्छ कि अथवा कसैको सहायता चाहिन्छ? सहायता चाहिन्छ, आफूले चलाउन सक्ने व्हिल चेयर खै छैन, आफूले चलाउन सक्ने पाइन्छ अरे, पाइन्छ राम्रो मापिज गरेको बाटोमा भन्न सुनेको छु। अब भयो भने पनि अब चाहिँ त आउँछ लुक्रो लुक्रो बाहिर राखिदिएपछि टाइम पास गर्न हुन्थ्यो, के गर्ने त्यही छ। हजुरलाई त 24 आवर नै अरूको नै सहारा चाहिन्छ है अहिले? हजुर त्यही हो, त्यही नै हो। यस्तो गाह्रो के हो, गाह्रो छ, सबै कुरा गाह्रो छ, सबैलाई पचाएर बस्नु परेको छ, के गर्ने। रोएर पो के हुन्छ र, आत्मसहाय गर्दा राम्रो, आफ्नो भएका कुराहरू खोजाइले राम्रो होइन र, रोएर त निराश्र भएर मान्छे कति रोडमा रोएर बसिरहेको छन्, कसैको किन सुनिसकेको छन्। अब उनको कला थिएन, शिक्षा थिएन, मानसपटलमा ज्ञान थिएन, त्यो भएर रहनु पनि त परिहाल्छ नि। त्यही भएर चाहिँ ज्ञान भएको मान्छेलाई चाहिँ रुन नपरोस्, हाँसेर उसलाई चाहिँ केही दिन पाइयोस् भन्ने मेरो भाव लाग्छ। राम्रो कुरा हजुर, ठिक छ। अनि काठमाडौँ 4th पटक आएको छु म पनि भन्नुभएको थियो, कस्तो लाग्यो त नि काठमाडौँ? अब उपचारकै क्रममा आइराख्नु भएको छ र अहिले पनि बिरामी हुनुहुन्छ र पनि हामीले बिमारको धेरै कुराकानी गर्नै चाहेनौँ किनभने निको अब भइसक्नु पनि त भएको छ नि होइन, बिस्तारै निको नै हुनुहुन्छ नि किनभने बिमारको धेरै टेन्सन छ। डाक्टर साहबले पनि निगरानी राख्नु भएको छ, तपाईँ मान्छे अगाडि बढ्नुपर्छ, हामी छौँ, उहाँहरू निशुल्क उपचार पनि गर्दै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि म चाहिँ आत्मबल बढाएर यहाँ रहेको छु। अब त्यो कोठामा आएर चाहिँ तपाईँसित चाहिँ अन्तर्वार्ताहरू लिन पाउँदा मलाई पनि गौरव लाग्यो। चाहिँ त्यही हो मेरा यी कुराहरूलाई देश विदेशमा सरिएका विद्यार्थी चेला अन्य अन्तर्राष्ट्रियसम्म पनि पुगुन्, पुगेर पनि उहाँले सास राखेर धैर्यता राखेर बुझिदिनु भयो भने भएर को हो के हो कहाँ हो भनेर खोजाल्नु भयो भने यहाँ चाहिँ सबै हामीले मिलेर एउटा चाहिँ केही गरौँ भन्ने भावना छ। अपाङ्ग छन्, दुर्गन्धीमा चाहिँ पौडी खेलिया पनि छन् होइन र, अब दिमाग नभएर रोइराखेका छन्, कल्लै राखेका छन्। अनि हजुरलाई थाहा छ हजुरको फोटो त भीम उपाध्यायजीले चाहिँ पोस्ट पनि गरिदिइराख्नु भएको थियो फेसबुकमा र अहिले सामाजिक सञ्जालभरि नै एकदमै धेरै भाइरल पनि बनिराख्नु भएको छ नि हजुर त? हो हुनुहुन्छ, उहाँ छोडिदिनु उहाँले गर्नुभएको छ, उहाँलाई धेरै धेरै मेरो धन्यवाद छ। चाहिँ अब कञ्जन सरले पनि माथि बोलाउनु भयो र यही यसरी वार्ता लिनुभयो,
अमूल्य दिएँ अब चाहिँ भनेपछि उहाँले भाइरेली बनाउन खोज्नु भएको छ तर मनका कुराहरू पनि उहाँले बुझ्नु भएको छ त्यही नै हो अब चाहिँ भन्नु मेरो चाहिँ त्यही नै छ र अस्बु अब धेरै कुराकानी हामी हजुरसँग गर्न चाहन्नौँ किनभने स्वास्थ्य अवस्था पनि हजुरको ठिकै मात्रै छ किनभने बिमार नै हुनुहुन्छ होइन त्यो भएको भएर हजुरको छोरासँग हामी एकछिनपछि केही कुराकानीमा जोडिन्छौँ अन्तिममा बुवा धेरै व्यक्तिले चाहिँ हजुरलाई हेरेर बसिराख्नु भएको छ हजुरको कुरा सुनिराख्नु भएको छ है उहाँहरूलाई चाहिँ के भन्न मन लागेको छ उहाँलाई धन्यवादको पात्र भन्नु लाग्छ सबै कुरा होस् मान्छेले तर रोग भन्ने कुरा कसैलाई पनि नलागोस् हो कि होइन मैले चाहिँ उपचार नपाउने समयमा रोग पाएँ उपचार लाग्ने अन्त माध्यम छ माध्यम भए तापनि मान्छेलाई रोग भन्ने कुरा एउटा शत्रु हो त्यसमा चाहिँ भिज्न कसैलाई पनि नपरोस् सबभन्दा शत्रु भनेको रोग हो मान्छेले मान्छे शत्रु हो सासीमा मिच्यो भने त्यो होइन त्यो त उसले बाटो देखाइदिएको हो तर चाहिँ शत्रु भनेको रोग हो रोग नलागोस् स्वास्थ्य नै बुवा यहाँलाई स्वास्थ्य लाभको धेरै धेरै कामना र धेरै वर्ष बाँच्नु होला अझै हजुरले समाजमा गर्न पनि धेरै कामहरू बाँकी छ त्यो भएको भएर चाहिँ राम्रोसँग आफ्नो स्वास्थ्यको नि ख्याल गर्नुहोला हामी निरन्तर रूपमा हजुरसँग जोडिराख्नेछौँ है त धन्यवाद